यदि तपाईँ पनि म जस्तै वाटरफल क्रेजी हुनुहुन्छ भने यो झरना त मिस गर्नै भएन। त्यसैले सेभ गरिहाल्नुहोस् है त। नयाँ नयाँ झरना एक्सप्लोर गर्ने क्रममा हामी पुग्यौं सिन्धुपाल्चोक तौथलीको त्रिपुरा सुन्दरी गाउँपालिकामा अवस्थित महावीर जलजली झरना। यसका लागि हामी भक्तपुर, धुलीखेल, दोलालघाट हुँदै सधैँ झैं सुकुटे बीचमा नास्ता गरी खाडीचौर लाम्सागुपछि सुनकोसीको पुल तरेर राइट लागि झण्डै 5 घण्टामा तौथली बजार पुग्छौं। सबैभन्दा पहिले नेपालकै पुराना मन्दिरहरू मध्ये एक त्रिपुरा सुन्दरी माईको दर्शन गरी तौथली बजार घुम्दै यो मन्दिर जहाँ महिलाहरूलाई प्रवेश निषेध छ यहाँबाट लेफ्ट लिएर हाइक स्टार्ट गर्छौं। तपाईहरूले चाहे गाडी झरनासम्मै लान सक्नुहुन्छ। जता हेरे पनि हरियाली, अग्ला अग्ला रुख अनि ससाना झरनाहरूको मनमोहक भ्यूले यो 45 मिनेट्सको वक कटेको थाहै भएन। झरना पुग्न अघि हामी ठुलै पानी परेर अलरेडी नित्रुक्कै भइसकेका थियौं। झरनामा खेल्नु अघि नै नित्रुक्क भएको यो मेरो पहिलो पल्ट होला सायद। यो भ्यू देख्दा यति लामो यात्रा गरेर धाएको वर्थ इट लाग्यो। कस्तो राम्रो अनि कति ठुलो, जति हेरे पनि नपुग्ने। अलरेडी भिजिसकेकोले झरनामा खेल्न मलाई चाहिँ इन्ट्रेस्ट भएन, तर साथीहरूले मजाले पानीमा खेलेर रमाइलो गरे। यस्तो राम्रो अनि ठुलो झरना अझै पनि कतिका लागि हिडन नै भएका हुनाले त्यस्तो भिड चाहिँ हुँदैन है। सो